वेलकम टु माई न्यू ब्लग। हामी चाहिँ सन्चै आरामै छौँ, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। र आज काठमाडौँमा धेरै चिसो छ, त्यही भएर हामीले चाहिँ मोमो खाने प्लान बनाएको छु। यता छ मेरो बहिनी, हाई भन्न। हेलो। अनि कोही पनि हुनुहुन्न, जीवन सर हुनुहुन्न, हामी दुई भेट मात्रै छौँ। अनि कति हुन्छ, हामी चाहिँ भिडियो हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ। हेर्नुहोस् है त, बहिनीले चाहिँ मैदा मुस्दै छ। कस्तो लागिरहेछ आज स्याटरडे? एकदम रमाइलो। अनि मैले चाहिँ यहाँनिर यो पत्ता माथि लाग्छु होइन, कस्तो हुन्छ। अब त्यति धेरै बनाउने त होइन हामी, यत्तिकै टाइम पास पनि के गर्नु, टाइम पास गरिरहेको। यत्तिकै के खाने भन्दाखेरि चाहिँ मोमो खाने भन्यौँ होइन। मोमो पनि खै अर्को त्यो ऊ पनि बनाउनु मन लागेको छ, चिल्ली मोमो पनि बनाउनु मन लागेको छ। हेरौँ के हुन्छ। हस्, अलिअलि थोरै काटेर हामी चाहिँ यत्तिको बनाएको छौँ होइन। किमा चाहिँ मैले रेडी बनाइसकेँ होइन, मैले पनि हेड गरेको छु, त्यो भिडियो चाहिँ लिन पाएन। अब घरमा यस्तो केही काम गरिरहेको छौँ होइन, त्यति बेला चाहिँ अब हेरिदिने मान्छे हुँदैन नि त। अनि अब कोही छिटो आइदिए, घरको मान्छे छिटो आइदिए भन्ने हुन्छ नि होइन। अब जस्तै हामी आज मोमो बनाउनु लगाइरहेको छौँ, अब यति बेलासम्म आउनु भएको छैन क्या, अहिले पछि भने चाहिँ छिटो आउनुहुन्छ, त्यस्तै परिरहन्छ होइन। त्यो त बाहिर बिजी भएर नै हुन्छ होइन। जुन दिन छिटो आइदिएर नानी यसो भुलाइदिए हुन्थ्यो, उसलाई चाहिँ छोपिरहनु पर्दैन, फेरि उसको साइडमा मान्छे बस्दिए पुग्छ होइन। त्यस्तो मान्छे पनि नभएर हामीलाई आज एकदमै गाह्रो भएको छ। यस्तो चाहिँ कसको घरमा हुन्छ कमेन्ट गर्नु है त। हामीले मोमोको किमा बनाइसक्यौँ, अब चाहिँ अचार बनाउँछौँ। के छ बहिन? मेरो बहुत बढिया। मोटी आइहेस् त? खाँदा नै मोटो। मैले यहाँ यो बसालेकी छु, अब यसमा चाहिँ मैले आफ्नो आफ्नो अचारको ऊ हुन्छ होइन, कसरी बनाउने। मैले चाहिँ यसरी बनाउँछु सिम्पल, कति बेला सकाम भइसक्यो, आतुरी लगाइसक्यो, किनकि बच्चा रोयो भने मन त्यत्तिकै आत्तिदो रहेछ क्या। मैले यसमा थोरै तेल राख्छु, थोरै तेल राखेँ होइन, यसमा थोरै लसुन राख्छु होइन, यसको यो भाँचेको छ है हाम्रो। अनि थोरै प्याज, मैले कुरो यो प्याज मिक्सर गर्दै थिएँ हो नि त, त्यही भएर यो मैले यत्तिकै राखिदिनु छु ल। उसलाई भोक पनि लागेको होइन, निद्रा पनि लागेको छैन, उसको साइडमा मान्छे चाहिन्छ कि, उसलाई त्यो बानी भइसक्यो, उसलाई बोक्नु पनि पर्दैन फेरि। हामीले चाहिँ बनाउनु सुरु गऱ्यौँ होइन, सफा गरेर यहाँनिर बनाएको छौँ होइन। अनि यो कचौराले चाहिँ यस्तो गरेको छौँ। अनि अब यो एउटा बनाएको छु, त्यति धेरै बनाउनु त आउँदैन मलाई, जस हल्का मात्रै बनाउने हो, हेर्दै जानु है त। नानी, हाम्रो नानी रोएर किचनमै लिएर राखेको छौँ है यहाँ। एक्सक्युज मी, हेलो, मोमो कहाँ अनलाइन अर्डर गरेको? अच्छा, एनलाइन गरेको, घर बनाएको नि। ओहो, अनि आज खानै हो? नपुगे भात त पकाउने हो। चटनी हेर त गसप छ त, मुखलाई पानी आइहाल्यो यार। खानु खानु, भिडियो बनाउँदै थिएँ। अब हामीले एउटा रेस्टुरेन्ट खोल्नुपर्ने भयो आमानगरमा, स्पेसल चिया र मोमो भयो। रियल भन्नु, फेरि रियल, त्यहाँ नुन कम भए नुन कम छ भन्नु, चर्को भए चर्को छ भन्नु, त्यसलाई भन्नै पर्दैन जीवन बाँड्ने। तातो छ,
फर्स्ट खा फर्स्टमा आफै खाँदै हुनुहुन्छ. हामीले यत्रो बेर बनायौँ, हामीले खानु पाएन. यसमा टिम्बुरदेखि लिएर हरेकको टेस्ट आएको छ, एकदम सोलिड छ. मम पनि दामी छ, म भित्रको गुदी पनि मिठो रहेछ. अनि तर के भयो हल्का यसमा, अरू सब ठिक छ बुढी. मेरो बुढीले यस्तो मम पकाएको घरमै पकाएको बहुत राम्रो. मैले त अलिअलि भएको पैसा कता लगानी गरौँ कता लगानी गरौँ भनिभएको थियो. अब बुढीलाई रेस्टुरेन्ट त खोलिदिनै पर्यो. मलाई खुसी पनि लाग्यो त्यो मिठो मम पकाउनु भएपछि. अनि अर्को साथी थोरै तातपानी लिएर आउँथ्यो, यो अलिकति सबै ठिक हुँदा हुँदै पनि नुन अलि बढी गएछ. त्यसलाई म नुन तातपानी हालेर ठिक पारेर खाइदिन्छु बुढी. साथी तातपानी लिएर आऊ घाटा हुन्छ भन्नु होला होइन. यस्तो हाम्रो यहाँ भगवान् हुनुहुन्छ नि, यहाँ उहाँ यति रुनु भएको थियो, के गर्नु, एउटै डल्लो खाएर अगाउने गरौँ कि जहीँ पनि भएको थियौँ अघि त भन्नु. कबेली होइन, फर्सी भन्नु न, कबेली भन्दा त कस्तो कस्तो कबेली. हामीले खान्जोले बनाएको हेर कान्छ, हामीले उहिलेदेखि बनाएको अहिलेसम्म खानु पाएको छैन. मोमो बसेको जस्तै हाम्रो रेस्टुरेन्ट खोलिहाल्यौँ भने मोमो पसलको नाम चाहिँ के राख्ने, जस्तै शानदार मोमो छ त्यस्तै ठुलो ठुलो मोमो भयो. हामी गयौँ ल खानु. हामीले चाहिँ थोरै चिली मोमो पनि बनाएको छौँ होइन, जानी नजानी खानु मन लाग्यो. अनि हल्का मोमोलाई फ्राई गऱ्यौँ अनि चिली मोमो पनि बनाएको छौँ. अर्को मोमो यता पनि पाक्दै छ, तर हामीले अघि नै खाइसक्यौँ होइन. जीवन सरले खाएपछि हामीले खाइसक्यौँ. हामीले खाएको चाहिँ भिडियो लिन पाएन, यही चाहिँ हामीलाई खाना बहुत हतार भएको थियो. हेरौँ अब यसको टेस्ट कस्तो हुन्छ. हामीले त जानी नजाने यस्तो मोमो पकाएर खाइसक्यौँ होइन, तर पनि मिठो भएको हामीलाई त. तपाईँले ठ्याक्कै त्यही तपाईँले लैदिएछ न त्यो को तपाईँले भनिदियो तपाईँहरू भन्न पर्यो कि मैले जान्दिनँ नि त तपाईँ ती बाहिर कोही मान्छे बनाएछु भने भन्न पर्यो. मैले त मान्छे बाहिर त बहुत बनाएछु, अब हेर्नु यहाँ कति कमेन्ट गर्नु. बिल्कुल मलाई मन पर्यो.